गुड मर्निङ है साथीहरु, गुड मर्निङ। गुड मर्निङ है, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई। कतिजना जोडिया छौं हाम्रो जुममा? ओके। हामी हिजो विज्ञान प्रविधि कुराकानी गर्दै थियौं, आज पनि त्यहीबाट अगाडि बढौं है। विज्ञान प्रविधिबाटै कुराकानी गरौं। ठीक छ। साथीहरु जोइन हुँदै हुनुहुन्छ कि? किन आईडी पासवर्ड हिजोकै थियो हैन? ठीक छ। आईडी पासवर्ड चाहिँ हुनुहुन्छ, त्यही पनि मैले फेसबुक लाइभ गरिराखेको छु। कोही छुट्नु भयो भने। नमस्ते है, नमस्ते। अगाडि बढौं। मैले हिजो थोमस अल्वा एडिसनसँग अन्तिममा कुराकानी गरेको थिएँ। त्यसपछि हामी अगाडि बढ्छौं है। विज्ञान प्रविधि आज हाम्रो कुराकानी रहन्छ विज्ञान प्रविधिको अन्य कुराहरू। ओके। अब विज्ञान प्रविधि हामीलाई विभिन्न वैज्ञानिक आविष्कारहरूको बारेमा कुराकानी गर्नुपर्छ है। विभिन्न वैज्ञानिक आविष्कारहरू जसले के आविष्कार गरे। अब सबै आविष्कारहरू त हामी अध्ययन गर्न सक्दैनौँ हैन। सबै आविष्कारहरू चाहिँ हामीले जान्न पनि सक्दैनौँ। किन भन्दा धेरै आविष्कारहरू छन्, तर अहिलेसम्म विगतमा सोधेका आविष्कारहरूलाई चाहिँ एउटा सम्झिने तरिका सहित हामी कुराकानी गर्छौँ है त। ओके, सुरुवात गरौँ। साथीहरु आउँदै पनि हुनुहुन्छ होला, म जोइन पनि गर्दै जान्छु। साथीहरु आउँदै गर्नुहुन्छ, म जोइन गर्दै जान्छु है। हामी आज अगाडि बढ्छौँ। वैज्ञानिक आविष्कार। सबै म्युट, आफ्नो म्युट गरौँ है। आवाज आइरहेको छ, म म्युट गर्छु है त त्यसो नि। वैज्ञानिक र आविष्कार। ओके। अब कसरी सम्झिने भने सम्झिने तरिका सहित जान्छौँ हामी। एक साइकलको आविष्कार है। साइकलको आविष्कार कसले गरे हो? मैकमिलन। कसरी सम्झिने मैकमिलनलाई भन्दाखेरि साइकल त मिलन भन्ने मान्छेले मेक गर्ने बनाउँदो रहेछ के, बनाउँदो रहेछ। मिलन भन्नेले बनाउँदो रहेछ। मैकमिलन, मेक भनेको बनाउनु हो नि, मैकमिलन भनेर सम्झिनुहोस् है। मिलन एउटा साइकल चाहिँ मिलन भन्ने साथीले बनाएछ भनेर सम्झिनुहोस्। अथवा मैकमिलन भनेर सम्झिन सक्नुहुन्छ। ओके। एसी, एयर कन्डिसनर हैन, एयर कन्डिसनर। अब एसीमा बस्ने हुन्छ नि, एसीमा कतिवटा बस्ने करियर बनाएर बस्ने। विलियम एच करियर बनाउने। पहिला करियर बनाउने अनि चाहिँ एसीमा बस्ने भनेर विलियम एच करियर भनेर सम्झिनुहोस्। पहिला करियर बनाउनुहोस् अनि त्यसपछि चाहिँ एसी लगाएर बस्ने भनेर सम्झिनुहोस् है त। कसको ग्राफ भनेर सम्झिनु। यसलाई सम्झिनु बेला कसको ग्राफ भनेर सम्झिनु। कसको ग्राफ भनेर सम्झ्ने। बोसको ग्राफ, जगदीश चन्द्र बोस। कसको ग्राफ भन्दाखेरि बोसको ग्राफ कसको? बोसको ग्राफ भनेर सम्झिनुहोस् है। ओके। त्यसपछि अर्को जान्न पर्यो क्याल्कुलेटरका आविष्कारक। क्याल्कुलेटर, यसका आविष्कारक पास्कल है। कल चाहिँ पास गर्ने जान्दैनौँ नि हामीले है। धेरै कस्तो हुन्छ नि, क्याल्कुलेटर त आजकल धेरै हामी सानो अङ्क जोड्न पनि क्याल्कुलेटर परिरहेका हुन्छौँ क्या। पास्कल है। ओके। कटन जिन है। अलिअलि जिनको बाहिर अलिअलि नघोटिकन अलिअलि घोट्ने भने अलिअलि घोट्ने, अलिअलि घोट्ने भनेर सम्झिनुहोस्। घोट्ने, अलिअलि पुरै घोट्ने क्या है।
ओके डाइनामाइट यो त नोबेल पुरस्कारका संस्थापक व्यक्तिले डाइनामाइट पत्ता लगाएका है। नोबेल पुरस्कारका स्थापना गर्ने व्यक्तिको अल्फ्रेड ओनहार्ड नोबेल, अल्फ्रेड ओनहार्ड नोबेल भनेर सम्झिनुहोस् है। डाइनामाइटको आविष्कार। अब डिजेल इन्जिन डिजेल भनेपछि रुडोल्फ डिजेल सहिलै सम्झिन्छौँ। रुडोल्फ डिजेलसँग मिल्दो रहेछ है। रुडोल्फ डिजेल। रेडियो एक्टिभिटी म्याडम क्युरीका गुरु एक्टिभिटी। यसो सम्झिनु, यो अर्को त अर्कै चिज हो। यो रेडियो भनेर सम्झिनु त, रेडियो है। रेडियोलाई हेर्ने बेला बेकुब भनेर सम्झिनु, हेनरी बेकुरे। ओके यति सकौँ, त्यसपछि अगाडि बढौँला। यति सकौँ है। अब हेरौँ त साइकल मेकमिलन। साइकल चाहिँ मिलन भन्ने साथी कहाँ साइकल बनाउने भनेर सम्झिनुहोस्। त्यसमा त त्यति सम्झना गाह्रो भएन। त्यसपछि एसी चाहिँ कतिखेर बस्ने होइन, एसी लगाएर बस्ने भनेको करियर बनाएपछि। ब्याङ्कमा हेर्नु न, ब्याङ्कतिर एसी लगाएर बस्छन् नि, करियर बनाएपछि एसीमा बस्ने भनेर सम्झिनुहोस् है त। त्यसमा समस्या भएन एसीमा बस्ने कुरा। अब त्यसपछि अर्को के को ग्राफ भन्दाखेरि बोसको ग्राफ। कसको ग्राफ भनेर सम्झिनुहोस्, केसको ग्राफ। यो है बिरुवाको वृद्धिसँग सम्बन्धित हो है। केसको ग्राफ भनेर सम्झिनुहोस्। केसको ग्राफ भनेको बोसको ग्राफ भनेर सम्झिनुहोस् है त। कसको ग्राफ त? बोसको ग्राफ। क्यालकुलेटर पास गर्ने कल सम्झिनुहोस्। कटन जिन एलियले घोट्ने जिन चाहिँ घोट्ने। डाइनामाइट भनेको अल्फ्रेड ओनहार्ड नोबेल है, नोबेल पुरस्कारका संस्थापक है। ओके नोबेल पुरस्कारको संस्थापक भनेर सम्झिनु। डिजेल इन्जिन रुडोल्फ डिजेल। रेडियो एक्टिभिटी हेनरी बेकुरेल। अब रेडियो पनि हेर्ने हो बेकुब भनेर सम्झिनुहोस्। रेडियो एक्टिभिटी हेनरी बेकुरेल भनेर सम्झिनुहोस्। रेडियो पनि हेर्छन् र भनेर सम्झिनुहोस् है त। ओके अगाडि बढौँ। 9 नम्बरतिर जान्छु म। रेडियो एक्टिभिटी केही क्वेसन छ भने राख्दै पनि जाउँ है साथीहरू। धेरैजना सुत्नु भएछ, आज कम मात्रै आउनु भएको छ। ल ठिक छ। ओके जतिजना छौँ त्यतिजना कुराकानी गर्दै जाउँ है त। अब वासिङ मेसिन। वासिङ मेसिन। अब घरमा वासिङ मेसिन छ भने ठिक छ, नभए स्टोन ढुङ्गाले हल्का घोट्ने क्या। कपडा धुने मेसिन छ भने ठिक छ, नभए चार्ल्स स्टोन। चार्ल्सको घरमा चाहिँ के रहन्छ वासिङ मेसिन चाहिँ स्टोनले घोट्दै थियो। चार्ल्स स्टोन है वासिङ मेसिन चार्ल्स स्टोन भनेर सम्झिनुहोस् है त। ओके अब एफएम रेडियो नील आर्मस्ट्रङको नाम त सुन्नु भएकै थियो है। नील आर्मस्ट्रङको नाम त सुन्नु भएकै थियो। एडविन आर्मस्ट्रङ तिनीको भाइ जस्तो क्या, एडविन आर्मस्ट्रङ भनेर सम्झिनुहोस् है त। ओके है। अब त्यसपछि अब मलाई सिलाइ मेसिन अलिअलि आउँछ क्या। सिलाइ मेसिन मलाई अलिअलि आउँछ। एलियास होबे सम्झिनुहोस् है त। सिलाइ मेसिन अलिअलि आउँछ भनेर सम्झिनुहोस्। यसलाई सम्झना नि गाह्रो भएन नि है। ओके फाउन्टेन पेन वाटरमेन। पहिला फाउन्टेन पेनले लेखेको कुरा पानी पर्यो भने पुरै मेन कुरा पुरै मेटिन्थ्यो क्या, पुरै फुलिने के हुने क्या त्यो होइन। त्यही भएर वाटर ओके ठिक छ। ओके है फाउन्टेन पेन वाटरमेन भनेर सम्झिनुहोस्। फाउन्टेन पेन वाटरमेन। त्यसपछि स्टिम इन्जिन
स्टिम इन्जिन है जेम्स वाट जेम्स वाट है स्टिमको आयो स्टिम बोटहरुको स्टिमले चल्ने बोट पानीमा चल्ने बोटमा ठिक्क ठिक्क सामान हाल्नु पर्यो पुरै सामान आयो त पुरै बुल्टिन्छ नि फुल टन सामान नहाल्नु फुल टन भयो त गुल्टन है फुल टन भयो भने पुरै गुल्टन है फुल टन हाल्न भएन नि त पुरै गुल्टन हुन्छ भने सम्झ्नुहोस् फुल टन त गुल्टन है अक्सिजनको आविष्कारक जे गर्छ यही अक्सिजनले गर्छ हेर्नुस् जे गर्छ यही प्राणवायु अक्सिजनले गर्छ भनेर सम्झ्नुहोस् है त जे गर्छ यही प्राणवायु अक्सिजनले गर्छ जे पृष्ठ भनेर सम्झ्नुहोस् जे गर्छ यही प्राणवायु अक्सिजनले गर्छ भनेर सम्झ्नुहोस् है ओके टेलिफोनको आविष्कारक बेलको टेलिफोन भनेपछि फोनमा घन्टी बजेको बजे गर्ने अलेक्जेन्डर ग्राम बेल भनेर सम्झिनुहोस् बेलमा घन्टी बजेको बजे गर्ने थर्मोमिटर ग्यालिलियो ग्यालिली है थर्मोमिटर सम्झेन भयो प्यारासुट अब यो त थर्मोमिटर ग्यालिली त हामीले नाम पनि पढेको प्यारासुट है अब के गर्नु अब यो दिन प्यारासुटमा चढ्न पाए चाडबाड आए जस्तो हुन्थ्यो जेभेलिन चाड जब दिन प्यारासुटमा चढ्न पाइन्छ त्यसपछि चाडबाड आए जस्तो हुन्थ्यो भनेर सम्झ्नुहोस् जेभेलिन चाड भनेर सम्झ्नुहोस् ओके चाडबाड आउँदो रहेछ भनेर सम्झ्नुहोस् है त ओके ठिक छ अगाडि बढौँ यहाँसम्म क्लियर छ भाइ साथीहरु ल एकपटि फेरि हेरौँ न त एकचोटि फेरि हेरौँ त सरसटी रिभिजन गरौँ वासिङ मेसिन कपडा धुने मेसिन घरमा छ ठिक छ चार्ल्सको घर रहेछ उसले स्टोन परेको राख्यो ढुङ्गाले भरि राख्यो सम्झ्नुहोस् है त चार्ल्सको घर स्टोन के रहेछ वासिङ मेसिन रहेछ स्टोनले घोडी राख्यो भनेर सम्झ्नुहोस् एफएम रेडियोमा नील आर्मस्ट्रङका भाइ जस्ता रहेछन् आर्मस्ट्रङ सम्झिनुहोस् चन्द्रमा जाने व्यक्ति आर्मस्ट्रङ यी पनि आर्मस्ट्रङ भनेर सम्झ्नुहोस् यसलाई सम्झन अब चन्द्रमा जाने नील आर्मस्ट्रङका चाहिँ के रहेछन् एडविन आर्मस्ट्रङ भनेर सम्झिनुहोस् आर्मस्ट्रङ सम्झ्नुहोस् है यसलाई सहिलो भयो केही गाह्रो भएन ओके अब त्यसपछि अर्को सिलाइ मेसिन मलाई अलिअलि आउँछ भनेर सम्झिनुहोस् न एलियास हो है अलिअलि आउँछ भनेर सम्झिनुहोस् भइहाल्यो त्यसलाई केही गर्नै परेन त्यसपछि अर्को हेर्नु त फाउन्टेन पेन भनेको वाटरमेन फाउन्टेन पेनमा पानीको थोपा पर्यो भने त्यसले लेखेको पानीको थोपा पर्यो भने पुरै मेन कुरा मेटिन्छ क्या फाउन्टेन पेन त वाटरमेन हुन्छ होइन स्टिम इन्जिन जेम्स वाट यो वाट भनेर सम्झिनुहुन्छ स्टिम बोटमा धेरै फुल्टन हाल्नु भएन गुल्टन छ पुरै गुल्टिन्छ भनेर सम्झिनुहोस् है ओके अक्सिजन जे गर्छ है प्राणवायु अक्सिजनले गरेको टेलिफोनमा बेल बजेको बजे गर्छ घन्टी बजेको बजे गर्छ थर्मोमिटर ग्यालिली प्यारासुटमा चढ्न पाए पुरै चाडबाड आउँथ्यो है प्यारासुटमा चढ्न पाए पुरै चाडबाड आउँथ्यो भनेर सम्झ्नुहोस् है त ओके अगाडि बढौँ 18 सम्म पुग्यौँ हामी चाडबाड आउँथ्यो भनेर सम्झ्नुहोस् है यदि सम्झिने तरिका जान्दै पर्छ है तपाईँ ओके अगाडि बढ टेलिभिजनको कुराकानी गऱ्यौँ अब एक्सरे मेसिनको बारेमा कुराकानी गरौँ एक्सरे मेसिन अब एक्सरे मेसिन चाहिँ रोएन्जेन एक्सरे गर्न जाँदा रोइ जाने हो क्या रोएन्जेन रुँदै एक्सरे गर्न जाने भनेर सम्झ्नुहोस् रोएन्जेन है ओके ठिक छ रोइ गर्दै के गर्ने एक्सरे गर्न जाने भनेर सम्झ्नुहोस् रोएन्जेन भनेर है ओके
रेडियो एक्टिभिटी गुग्लियो मार्कोनी होइन, रेडियो चाहिँ का आविष्कारक मार्कोनी हुन् होइन। रेडियो एक्टिभिटी भनेको फरक कुरा हो है। ओके, त्यसलाई सम्झिनु होला। प्रिन्टिङ प्रेस, प्रेसमा चाहिँ प्रिन्ट गर्न पठायो भने गुटुङटुङ प्रिन्ट आउँछ क्या, गुटेनबर्ग भनेर सम्झिनुहोस् है त। ओके, प्रिन्टिङ प्रेस गुटेनबर्ग भनेर सम्झिनुहोस्। गुटुङटुङ आउँछ भन्ने कुरा है सम्झिनु पर्यो, गुटेनबर्ग। ओके, फोटो लिनलाई लुई दुगुरे गरे डेगुरे, फोटो खिच्न लुई दुगुरे गरे भनेर सम्झिनुहोस्। फोटो खिच्नलाई लुई चाहिँ के गरेछन्, दगुरेछन्। फोटो खिच्न लुई चाहिँ दौडेछन् भनेर सम्झिनुहोस्, लुई दुगुरे भनेर सम्झिनुहोस् है त। ओके, अब त्यसपछि मेसिन गन पुरै गेटमा बसेर गुटुङटुङ पार्ने हो क्या मेसिन गन है। आर्गेटलिङ पुरै मेसिन गन भनेको गेटमा बसेर गुटुङटुङ पार्ने रहेछ भनेर सम्झिनुहोस् है त। ओके, हेलिकप्टर ओके, हेलिकप्टर ब्रेक वेट भनेर सम्झिनु। तपाईँलाई म हेलिकप्टरमा लिन आएँ, ब्रेक लगाउँछु अब है, ब्रेक लगाउँछु, ब्रेक लगाएर तपाईँलाई वेट गर्छु, तपाईँ नजानिन्जेलसम्म तपाईँलाई ब्रेक लगाएर वेट गरेर लिएर जान्छु भनेर सम्झिनुहोस् है। ओके, ब्रेक लगाएर वेट गर्ने है। राडारको आविष्कार। ओके, राडारको आविष्कार चाहिँ सर रबर्ट वाटसन भनेर सम्झिनुहोस् है। घडी त ए ग्रेड हो नि, तर बी ग्रेड भन्न भएन, ए ग्रेड हो, एल यहाँ त बी ग्रेड आएछ, बी ग्रेड। ओके, अब यो बी ग्रेड होइन कि ए ग्रेड हो, घडी टाइममा सबै कुरा हुनु पर्यो नि त होइन। ओके, क्यामेरा जोसँग सेफ हुनुहोस्, नियत खराब छ नि, जोसँग नियत खराब छ त्योसँग सेफ हुनुहोस्, जोसँग सेफ हुनुहोस्, जसको नियत ठिक छैन क्यामेराले फोटो खिचिदिन्छ नि त, के गर्छन् है। नियत ठिक नभएकासँग के गर्नु पर्यो, ओके बस्न पर्यो है त। नियत ठिक छैन भने त्यसरी क्यामेरासँग सेफ हुनु पर्यो भनेर सम्झिनुहोस्। ओके, ठिक छ है। जोसेफ निएसी, जोसँग सेफ हुने भनेर सम्झिनु भएको छ नि है। ओके, अगाडि बढौँ। के छ यसमा, हेर्नुहोस् त, एक्सरे मेसिन रोइ गरेर जाने रहेछ, रुँदै जाने रहेछ। प्रिन्टिङ पेज गुटुङटुङ आउँदो रहेछ। फोटो लिन लुई दुगुरे रहेछ। मेसिन गन गेटमा बसेर है, मेसिन गन। हेलिकप्टर ब्रेक लगाएर वेट गर्ने। राडर रबर्ट वाटसन है। घडी एएल ब्रिगेड। क्यामेरा जोसेफ निएसी है, क्यामेरा चाहिँ जोसेफ निएसी भन्ने कुरा हो है त। ओके, जोसँग निएसी अथवा जोसेफ निएसीलाई मैले हामी कसरी सम्झ्यौँ, जोसँग नियत ठिक छैन त्योसँग फोटो नखिच्ने भनेर है। ओके, हवाई जहाज त राइट, ठिक हो नि, ठिक हो, राइट है। राइट ब्रदर्स राइट ब्रदर्सले चाहिँ दुईटा राइट थिए, विल राइट र विल्बर राइट्स। ओके, घरमा रङ लाउनु खोजेको पुरै सालीलाई मार्ने गरी के, साली तर्सियोस् है। माइक्रोस्कोप चाहिँ सम्झिनु पर्यो। माइक्रोस्कोप चाहिँ जखरायो है, जानसन जखरायो, जानसन मात्रै जान्नुहोस्, जानसन है। माइक्रोस्कोप यो जानकै छोराले जान भनेर सम्झिनुहोस् है। मोटर कार
मोटर कारमा चाहिँ तपाईलाई चढ्न दिएन यो हेनरी तपाई चढ्न दिनु भएन हेनरीले फोर्ड दिन्छ हेनरी फोर्डको गाडी पनि भेट्नुहुन्छ नि हेनरी फोर्ड तोडफोड गर्दैन है गाडी याद गर्नुहोस् तोडफोड होला गाडी हेनरी फोर्ड सम्झिनुहोस् तोडफोड नहोस् है ओके फोटोकपी मेसिन हुन्थेन नि के होला फोटोकपी मेसिन सम्झिनुहोस् फोटोकपी मेसिन भएन के होला अहिले त फोटोकपी गरिरहेको छौँ न हामीलाई ड्युब गरिरहेको छ नत्र हातले लेख्न भने पुरै कालै आउँथ्यो चेस्टर कार्लसन पुरै छोराको काल नै आउँछ भनेर सम्झिनुहोस् है ओके पुरै काल आउँछ क्या लेख्न पर्यो पुरै लेखेको अहिले पो प्रिन्ट गर्न पाइएको छ फोटोकपी गर्न पाइएको छ लेख्न परेको छैन है ओके ब्लेड जिलेट हामी जिलेट बिलेट त प्रयोग गरेर आउँछौँ होइन ओके नान भन्दा पनि एटम बम हान्यो भने के हुन्छ पुरै खत्तम हुन्छ एटम बम ए नान भन्दा भन्दै आफै हान्यो भने के होला अटो हान्यो भने अटो हान ए नान भन्दा भन्दै अटो हान आफै हान्ने अटो हान्ने है यो कपुरै बिर्साइदिने मोबाइल फोन कपुरै बिर्सा खालि मोबाइल मात्रै हेर्नु त्यसलाई है मार्टिन कलाई पुर्ने मार्टिन कुपर है ओके ब्यारोमिटर हावाको चाप नाप्ने टोरीसेली हावाले पुरै तोरीलाई सेल गरिदियो भने है उडाइदियो टोरीसेली भनेर चाहिँ सम्झिनुहोस् टोरीसेली ओके ठीक छ है हवाईजहाजको हाई बजस छ रङ सालीलाई मार्ने सालीलाई रङ लाएर मार्ने माइक्रोस्कोप जानसन ए छोरा जान्न भनेर सम्झिनुहोस् मोटर कार हेनरी फोर्ड दियो भनेर सम्झिनुहोस् फोटोकपी मेसिन कार्लसन जस्टर कार्लसन ब्लेड जिलेट ब्लेड एटम बम अटो हान नान भन्दा भन्दै आफै हान्ने अटो हान मोबाइल फोन मार्टिन कुपर होइन ब्यारोमिटर चाहिँ टोरीसेली भनेर सम्झिनुहोस् टोरीलाई सेल गरिदिने टोरीसेली भनेर सम्झिनुहोस् ओके म तपाईँलाई सबलाई सम्झिने तरिका सहित कुराकानी गरेँ यस यो हामीले सम्झिने तरिका सहित तपाईँलाई चाहिँ कुराकानी गऱ्यौँ है त ल अगाडि बढौँ अब कुन केही जीवहरूमा पाइने तत्त्वहरूको बारेमा कुराकानी गर्छु है त ओके केही जीव तथा वस्तुमा पाइने प्राकृतिक तथा रासायनिक तत्त्वहरू जीव तथा कुनै जीव तथा वस्तुमा पाइने तत्त्वहरू ओके कुनै जीव तथा वस्तुमा पाइने तत्त्वहरू भनेर सम्झिनु है त ठिक छ एक निकोटिन केमा पाइन्छ सुर्तीमा निकोटिन चाहिँ सुर्तीमा पाइन्छ नि होइन सम्झिनु पर्यो निकोटिन केमा पाइन्छ सुर्तीमा पाइँदो रहेछ सुर्तीमा पाइने तत्त्व हो टेनिन केमा पाइन्छ चियामा पाइने तत्त्व हो है टेनिन चाहिँ चियामा पाइने क्याफिन कफीमा पाउने केमा पाउने कफीमा पाउने है कफी क्याफिन भनेर सम्झिनुहोस् अक्सिजन सूर्यमुखी फुलमा पाइने त्यही भएर त सूर्यमुखी फुल सूर्यतिर ढल्कन्छ नि होइन जसले गर्दा सूर्यमुखी फुल चाहिँ सूर्यतर्फ ढल्कन्छ यो सूर्यमुखी फुलमा पाइने भनेर सम्झिनुहोस् है त ओके त्यो चाहिँ सम्झिनु पर्यो केजिन दुध चाहिँ सेतो बनाउँछ नि दुधमा पाइने तत्त्व जसले दुधलाई सेतो बनाउँछ त्यसलाई केजिन भनिन्छ है दुधमा पाइने तत्त्व भनेर सम्झिनुहोस् है त ओके दुधलाई सेतो बनाउने तत्त्व दुधमा पाइने
दुधमा पाइने भनेर सम्झ्नुहोस् केजिन है त। ओके, त्यसपछि अर्को जान्नु पर्यो जिन। जिन जिन भने मकैमा पाइने एउटा प्रोटिनयुक्त तत्त्व, मकैमा पाइने जिन। केमा पाइन्छ? मकैमा पाइन्छ, सम्झिनु पर्यो है। मकैमा पाइने भनेर सम्झिनु पर्यो है जिन चाहिँ। अब त्यसै गरी कर्कुमिन। कर्कुमिन यो हलेदोवाबीय सारमा पाइने, हलेदोवाबीय सारमा टर्रो स्वाद हुने, पहेँलो हुने हैन, भएको चाहिँ के हो? कर्कुमिन हो भनेर सम्झिनु पर्यो। साइट्रिक एसिड, साइट्रिक एसिड कागती आदि हैन, कागतीहरुमा हैन, फलफुलहरुमा पाइने अमिलो पदार्थ, साइट्रिक एसिड अमिलो फलफुलमा पाइने भनेर सम्झिनु भयो है त। ओके, यो चाहिँ साइट्रिक एसिड। ठिक छ, साइट्रिक एसिड। अब त्यसपछि अर्को सम्झिनु, लुसिफेरिन। लुसिफेरिन भनेको जुनकुरी। जुनकुरीको उच्चारमा पाइन्छ लुसिफेरिन हैन, जसले गर्दा के हुन्छ त भन्दा जुनकुरी टल्किने गर्दछ हैन, राति हरियोमा देखिने। अर्को फर्मालिन। फर्मालिन भनेको एउटा चाहिँ केमिकल हो। यो केमिकल चाहिँ के गरिन्छ भन्दाखेरि पोखरीबाट माछाहरू निकालिन्छ नि, माछाहरू निकाल्दाखेरि पोखरीबाट माछा निकालिन्छ, त्यसलाई ताजा राख्नका लागि हैन, माछा ताजा राख्नका लागि, माछा ताजा राख्नका लागि प्रयोग गरिने एउटा के रहेछ त, एउटा तत्त्व रहेछ अथवा एउटा चाहिँ केमिकल रहेछ भनेर सम्झिनुहोस् है त। यो केमिकल रहेछ। ओके, क्लोरोफिल कहाँ पाइन्छ? क्लोरोफिल वनस्पतिहरूमा पाइने, पातमा पाइने हरियो है, पातमा पाइने यो चाहिँ हरियो बनाउने तत्त्व हो क्या यो हरियो बनाउने, पात हरियो बनाउँछ नि। ओके, चिलाउने उपकरणले गर्दा चिलाउँछ हैन, स्यालिक एसिड पाइन्छ, स्यालिक एसिड पाउँछ, स्यालिक एसिड पाउँछ चिलाउनेको बोक्रामा, स्यालिक एसिड पाइँदो रहेछ भनेर सम्झिनुहोस् है। ओके, अर्को कुकुरबिटासिन, काँक्रोको फेदमा है, कुकुरबिटासिन। काँक्रोको फेदमा पाइने, तितो जा मिठो आइजाँदा गर्थ्यौ नि, काँक्रोको फेदमा पाइने भनेर सम्झिनुहोस्, तितो बनाउने है। ओके, तितो बनाउने। क्याप्साइसिन, क्याप्सिकम भन्छ नि, खुर्सानी हैन, खुर्सानीमा पाइने क्याप्साइसिन, खुर्सानीमा पाइने भनेर सम्झिनुहोस्, क्याप्साइसिन है। यो आधा प हो क्याप्साइसिन। ओके, ठिक छ है। अगाडि यसमा केही कन्फ्युजन छ? निकोटिन केमा पाइन्छ? सुर्तीमा पाइन्छ हैन, निकोटिन सुर्तीमा पाइँदो रहेछ। टेनिन चियामा पाइँदो रहेछ, टेनिन भनेको चियामा पाइने तत्त्व रहेछ हैन। त्यसपछि अर्को हेर्नुहोस् त, क्याफिन कफीमा पाइने रहेछ, क्याफिन भनेको कफीमा पाइने हैन। अक्जिन सूर्यमुखी फुलमा ढल्किन्छ नि, सूर्यमुखी फुलमा पाइने, केजिन दुधमा पाइने, जिन मकैमा पाइने, कर्कुमिन हलेदोको स्वादमा पाइने, साइट्रिक एसिड कागतीमा पाइने रहेछ। लुसिफेरिन जुनकुरी टल्किने हैन। फर्मालिन भनेको माछा ताजा राख्नको लागि एउटा तत्त्व पाइँदो रहेछ। क्लोरोफिल पातमा हरियो, स्यालिक एसिड हो हैन, यो स्यालिसाइलिक एसिड पनि भन्छ यसलाई, स्यालिक एसिड। ओके, चिलाउनेको बोक्रा पाइने। कुकुरबिटासिन काँक्रोको तितो जा मिठो आइजा भन्ने गर्छौँ।
हैन, कागो खेल्न पाइने चित्तो पदार्थ भनेर सम्झ्यौँ है। ओके, त्यसमा क्याप्साइसिन क्याप्सिकम त भन्ने गर्छौँ नि हामी हैन, क्याप्सिकम भन्ने गर्छौँ। ओके, क्याप्सिकम भन्ने गर्छौँ। अब त्यो चाहिँ सम्झिन पर्यो। क्याप्सिकम खाने भन्छ खुर्सानी, यो खुर्सानीमा पाइने तत्त्व रहेछ भनेर सम्झ्यौँ है। ओके, यो चाहिँ विभिन्न वस्तुमा पाइने, यो पनि हामीलाई साइन्स एन्ड टेक्नोलोजीबाट एकदमै धेरै सोध्ने क्वेसनभित्र पर्छ है, एकदम धेरै सोध्ने क्वेसनभित्र पर्छ। ओके, अब हामीलाई अर्को सोध्ने भनेको विभिन्न उपकरणहरू सोध्न सक्छ हैन। यसमा चाहिँ केले के कुनसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ भने चाहिँ साइन्ससँगका विभिन्न महत्त्वपूर्ण उपकरणहरू सोध्न सक्छ है हामीलाई। ओके, उपकरणको नाम, साइन्ससँग सम्बन्धित उपकरणको नाम। दुई कोलम बनाएर लेख्दा पनि भयो। उपकरण, विभिन्न उपकरणहरू। अल्टिमिटर भनेको अल्टिट्युड नाप्ने भनेको उचाइ नाप्ने हैन, अल्टिमिटर उचाइ नाप्ने, उचाइ नाप्ने उपकरणलाई हामी अल्टिमिटर भन्छौँ हैन। ओके, दुई एमिटर यो विद्युत धारा नाप्ने हुन त ग्याल्भानोमिटरले नाप्छ है। ग्याल्भानोमिटरले पनि नाप्छ। ग्याल्भानोमिटरले कम मात्राको विद्युत नाप्छ, यसले चाहिँ अलिक धेरै मात्राको चाहिँ हाम्रो घरमा जडान गर्ने हो के, मिटर बक्स भन्छ पनि। ओके, ग्याल्भानोमिटरले सानो मात्रामा चाहिँ नाप्ने हो। एनिओमिटर यो चाहिँ हावाको गति है, हावाको गति नाप्ने उपकरणलाई के भनेको छ, एनिओमिटर भनिन्छ है। कान कम सुन्ने व्यक्तिले प्रयोग गर्ने त्यो डिभाइस हुन्छ नि, त्यसलाई अडियो फोन भन्छ। अडियो फोन भनेको कम श्रवण शक्ति भएकाले भनौँ न, कम श्रवण शक्ति, कम चाहिँ कान सुन्ने व्यक्तिले चाहिँ प्रयोग गर्ने एउटा चाहिँ उपकरण हो हैन। कम श्रवण शक्ति भएकाले प्रयोग गर्ने अडियो फोन है, सम्झिनु पर्यो। ब्यारोमिटरले के गर्छ, वायुमण्डलले चाप नाप्छ हैन, वायुमण्डलको चाप नाप्ने। ब्यारोमिटर है, सम्झिनुहोस्। ब्यारोमिटर भनेको वायुमण्डलले चाप नाप्ने रहेछ भनेर सम्झिनु पर्यो। ओके, ब्यारोमिटर हैन। अब कार्डियोमिटर भनेपछि मुटुसँग सम्बन्धित छ। कार्डियोमिटर मुटुसँग सम्बन्धित छ। मुटुको स्पन्दन धड्कन के भन्छ, मुटुको स्पन्दन नाप्ने अथवा धड्कन नाप्ने, जे लेख्दा पनि हो। स्पन्दन धड्कन कुरो एउटै होइन। ओके, स्पन्दन वा धड्कन नाप्ने उपकरणलाई हामी के भन्छौँ? ओके, यो जान्न पर्यो। अर्को फेदोमिटर भन्छ है, फेदो या फिर लेख्दैन या फिर टिया चो लेख्छौँ है हामी, फेरि फेदोमिटर भनेर पढ्छौँ। फेदोमिटर भनेको गहिरो समुद्रहरू होइन अथवा तालतलाइहरू केही गहिरो चाहिँ पानीको सतह हुन्छ नि, त्यसको गहिराई नाप्नको प्रयोग गरिने है, गहिराई नाप्नको लागि प्रयोग गरिने भनेर सम्झिनु पर्यो। यसलाई लेख्दा नदी, ताल, समुद्र, नदी, ताल, समुद्रको गहिराई नाप्ने। ओके, नदी, ताल, समुद्रको गहिराई नाप्नको लागि प्रयोग गरिँदो रहेछ भनेर सम्झिनु है। ओके, सम्झिनु पर्यो। अब त्यसपछि हाइड्रोमिटर भनेको त, हाइड्रो भनेको तरल पदार्थसँग सम्बन्धित छ, पानी, विशेष गरी पानीसँग। तरलको घनत्व नाप्ने, डेन्सिटी नाप्नको लागि प्रयोग गरिने है। ल्याक्टोमिटर भन्छ। ल्याक्टो भनेको दुधसँग सम्बन्धित छ। ल्याक्टोमिटर
दुधसँग सम्बन्धित छ। दुधको घनत्व नाप्ने, दुधको घनत्व नाप्ने ल्याक्टोमिटर है। दुधसँग सम्बन्धित छ। दुधको शुद्धता नाप्ने भन्दा पनि केही फरक परेन क्या है। दुधको शुद्धता नाप्ने भन्दा पनि त्यसलाई फरक परेन। ओके, अब अर्को चाहिँ ल्याक्टोमिटर पछि फोटोमिटर। फोटोमिटर, फोटो भनेको लाइटसँग सम्बन्धित छ। प्रकाशको तीव्रता नाप्ने, प्रकाशको तीव्रता नाप्ने है। फोटो भनेको लाइटसँग सम्बन्धित छ। फोटो, अहिले फोटो र फोटोमा झुकिन सक्ने हेर्नुहोस्। यो उत्प्रेरण क्रिया भन्छ। उत्प्रेरण भनेको इङ्ग्लिसमा ट्रान्सपिरेसन भन्छ कि। त्यो बिरुवामा एक्सेस अमाउन्टमा चाहिँ वाटर भयो भने, बिरुवामा धेरै मात्रामा पानी भयो भने त्यो बिरुवाको पातबाट चाहिँ पानी जाने क्या। पसिना, बिरुवामा पसिना आए जस्तो भनौँ न, सम्झनालाई मात्रै हो त्यो होइन। ओके, बिरुवाले फाल्ने पानी चाहिँ नाप्नको लागि ट्रान्सपिरेसनको एकै नामलाई अब नेपालीमा उत्प्रेरण भन्छ होइन, नाप्ने उत्प्रेरण। ट्रान्सपिरेसन भन्छ इङ्ग्लिसमा। साथीहरूलाई इङ्ग्लिसमा सजिलो होला यो है। ट्रान्सपिरेसन, फोटोमिटर। ओके, रेन गज। रेन गज भन्ने बित्तिकै रेन नाप्ने भन्ने बित्तिकै सम्झिहाल्नु। रेन गज वर्षाको मात्रा नाप्ने, वर्षाको मात्रा नाप्नेलाई रेन गज भन्दो रहेछ है। यो सम्झिन पर्यो। अर्को एउटा डिभाइस पाइन्छ क्या, भोल्टामिटर भन्छ। भोल्टामिटर भनेको इलेक्ट्रोलाइसिस, विद्युत विच्छेदन गर्ने, विद्युत विच्छेदन गराउने यो चाहिँ भाँडो हो भनेर सम्झिनुहोस् है। विद्युत विच्छेदन गराउने उपकरण, यो चाहिँ उपकरण हो अथवा एउटा ग्लास हो भन्दा सम्झँदा पनि हुन्छ। ओके, ठिक छ, अगाडि बढौँ। भोल्टामिटर, यसमा चाहिँ समस्या भएन होइन। अब अर्को ब्रेथलाइजर भन्छ क्या। ब्रेथलाइजर हल्का टुच्चो लाग्छ कि लाग्छ छैन भनेर चाहिँ जान्ने है। ब्रेथलाइजर भनेको मापसे चेक गर्ने भनेर सम्झ। आजकल मापसे भन्दै ब्रेथलाइजर भनेको अल्कोहल सेवन गरेको छ कि छैन भनेर जान्ने। मापसे चेक लेख्ने है मैले, यो यही भन्ने गरिन्छ आजकल। यसरी नै सम्झ्यौँ, केही छैन। मापसे चेक भनेर सम्झा भइहाल्छ। गरेको छ कि गरेको छैन भने ब्रेथ भनेको त्यसको श्वासबाट चाहिँ डिटेक्ट गर्ने हो कि, त्यही भएर ब्रेथबाट चाहिँ डिटेक्ट गर्ने भएर ब्रेथलाइजर भने अब यसलाई है। ब्रेथलाइजर भनेको के रहेछ त, अब यो चाहिँ श्वास प्रश्वासबाट डिटेक्ट गर्ने कुरा हो होइन। त्यही भएर सम्झनु पर्यो। अर्को के अरे क्रोनोमिटर है। क्रोनोमिटर आर है, क्रोनोमिटर। अब यो क्रोनोमिटर भनेको पानी जहाजमा समय पत्ता लगाउनलाई प्रयोग गरिने हो। पानी जहाजमा समय पत्ता लगाउन, समय पत्ता लगाउन है। क्रोनोमिटर भनेको पानी जहाजमा समय पत्ता लगाउनको लागि प्रयोग गरिने यन्त्र रहेछ भनेर सम्झिनुहोस् है त। अब टेलिस्कोप, तीनवटा स्कोप क्या, पेरिस्कोप, टेलिस्कोप, तीनवटा स्कोपहरू। टेली भनेको टाढाको वस्तु हेर्ने, टेलीको अर्थ नै टाढा हुन्छ। टेलिमिटर भनेको टाढाको भिजन देखिने, टेलिमिटर भनेको टाढाको घटेको घटनाको अभिलेख खाने। टेलीको अर्थ सबै के हुन्छ त, टेलीको अर्थ टाढा हुन्छ होइन। टाढाको वस्तु हेर्ने, पेरिस्कोप सिधै नाङ्गो आँखाले हेर्न नमिल्ने क्या। जस्तो गरन लाउँदाखेरि विकिरणले असर गर्छ भन्छ नि है। पाइपको सहायताले अब घुमाएर हेर्ने, पाइपको सहायताले है। पाइपको सहायताले कुनै वस्तुलाई हेर्ने, अब सिधै हेर्न नमिल्ने खालको है। हेली भनेको त सूर्यसँग सम्बन्धित छ। सूर्यलाई हेर्न चाहिँ बनाइएको यन्त्र टेलिस्कोप है। ओके, यो स्कोप पनि हामीले जान्नुपर्छ नि।
अब दूरदर्शक यन्त्र यो टेलिस्कोपलाई पनि दूरदर्शक यन्त्र भन्न सक्छौँ। दूरदर्शक यन्त्र दुईटा छ भन्नुभएको छ। दुईटा भन्न खोजेको चाहिँ के है, तपाईँ दूरदर्शक यन्त्र भनेको टाढाको वस्तु हेर्ने, यो चाहिँ दूरबीन भन्दा पनि हुन्छ, केही फरक परेन, दूरदर्शक यन्त्र नै हो। 14 को भनिदिनु भन्नु छ। मापसे चाहिँ भनेको मादक पदार्थ सेवन भनेको के यो चाहिँ ओके 14 को भनिदिनु भन्नुहुन्छ मिना चन्दजीले है। ओके ठिक छ। ओके के यसमा चाहिँ खास केही पनि छैन होला, त्यस्तो गाह्रो कुरा होइन, यो त सर्ट सम्झिन सक्छौँ। यो चाहिँ साइन्सका टर्महरू जाने साथीलाई चाहिँ गाह्रो छैन। यी साइन्सका टर्महरू जानेका साथीलाई यो गाह्रो हुने कुरा भएन, साइन्सका टर्म नजानेका साथीहरूलाई अलिक गाह्रो हुनसक्छ है, यो अलिक गाह्रो हुन सक्छ। ओके ठिक छ, अगाडि बढौँ। यसमा धेरै साइन्सका टर्महरू परे होइन, त्यस कारणले अलिकति यो चाहिँ गाह्रो हुन सक्छ भनेर सम्झिनु। अब केही अब यो त 8, 9, 10 मा पढेका चाहिँ युनिटहरुको बारेमा कुराकानी गरौँ न। खासै अब यो युनिटहरु त्यति सोध्ने चाहिँ गरेका छैन हैन, त्यही पनि कहीँ कहीँ सोध्यो भने युनिट अब हरेकका युनिटहरु त हुन्छन्, तर हामीले केही सामान्यतया केही युनिटहरुको मात्रै बारेमा कुराकानी गर्छौँ हैन। एकाइ भौतिक परिमाण र एकाइ भनौँ न, भौतिक परिमाण र एकाइ मात्रै लेख्दा पनि बिग्रिएन, के को एकाइ के भनेर हैन, कुन युनिटमा नापिन्छ भन्ने कुरा। भूकम्प चाहिँ रेक्टर स्केलमा नापिन्छ, स्केल भए पनि यो एकाइ हो है, फेरि यो उपकरण होइन भूकम्पको। कार्यशक्तिको अर्ग्यानिक एनर्जीको चाहिँ जुलमा नाप्ने गर्छौँ, कार्यशक्ति चाहिँ जुलमा नाप्ने गर्छौँ हैन, यो सम्झना पर्यो। कार्यशक्ति जुलमा नाप्छौँ हैन। ध्वनिको तीव्रता चाहिँ हामी केमा डेसिबलमा नाप्छौँ है, डेसिबलमा। ध्वनिको तीव्रता चाहिँ डेसिबलमा नापिन्छ, सम्झिनु पर्यो। पोटेन्शियल फरक, पोटेन्शियल डिफरेन्स अथवा फरक, पोटेन्शियल फरक यो भोल्टमा नाप्छौँ, पोटेन्शियल फरक चाहिँ भोल्टमा नाप्छौँ। सामर्थ्य वाटमा नाप्छौँ, वाट भनेर सम्झिनुहोस्, सामर्थ्य चाहिँ वाटमा नाप्छौँ। अब त्यसपछि ताप चाहिँ जुल क्यालोरीमा नाप्छौँ, जुल क्यालोरीमा नाप्छौँ। विद्युत धारा एम्पियरमा नाप्छौँ, विद्युत धारा है, सम्झना पर्यो। अब लेन्सको सामर्थ्य चाहिँ केमा नाप्छौँ, लेन्सको सामर्थ्य डायोप्टरमा नाप्छौँ, लेन्सको सामर्थ्य चाहिँ डायोप्टरमा नाप्छौँ है, लेन्सको सामर्थ्य डायोप्टरमा नाप्छौँ। थुप्रै छन्, चाप पास्कलमा नाप्छौँ, चाप प्रेसरको पास्कल छ हैन, जो हामी साधारण कक्षामा पढ्दाखेरि हो क्या, यी सबै बल केमा नाप्ने गर्थ्यौँ अरे, न्युटनमा हैन, फोर्स चाहिँ न्युटनमा हुन्थ्यो, फोर्स। अब डेन्सिटी घनत्व किलोग्राम केजी पर मिटर क्यूब, किलो हैन, प्रति घनमिटर घनमिटरमा नापेको रहेछ घनत्व हैन। स्पेसिफिक हिट क्यापासिटी विशिष्ट ताप धारण क्षमता, विशिष्ट ताप धारण क्षमता जुल पर केजी डिग्री सेल्सियस। कस्तो गाह्रो रहेछ है, जुल पर केजी डिग्री सेल्सियस।
यो अब यसका सूत्रबाट पनि लेख्न सकिन्छ, हामी त्यता सूत्रतिर चाहिँ लाग्दैनौँ है त। ओके, विशिष्ट तापदान क्षमता जुल पर केजी डिग्री सेल्सियसमा नाप्दा रहेछौँ। ओके, ठिक छ। भोलि हामी चाहिँ हामीले यसैको टेक्नोलोजीको बारेमा कुराकानी गर्छौँ। टेक्नोलोजी सम्बन्धी सरस्वती भोलि कुराकानी गर्छौँ है त। ओके, धेरै साथीहरू आज कम साथीहरू आउनुभएछ, ठिकै छ। आजलाई यति नै गरौँ, मेरो नेक्स्ट क्लास छ फेरि है। लगभग यो साइन्सको सम्बन्धी हामी टर्महरू के पढ्यौँ भन्दा साइन्सका वैज्ञानिक कुराहरू पढ्यौँ, आविष्कारका कुराकानी गऱ्यौँ, विभिन्न लाग्ने डरहरू चाहिँ जुन फोबियाको बारेमा कुराकानी गऱ्यौँ, कुन चाहिँ के फोबिया हो त्यसको डरको बारेमा कुराकानी गऱ्यौँ। त्यसपछि हामीले युनिटको बारेमा कुराकानी गऱ्यौँ, अथवा विभिन्न चाहिँ हामीले के को बारेमा कुराकानी गऱ्यौँ, उपकरणको। अझै एउटा बाँकी के रहेछ भन्दा विभिन्न साइन्सको बाँकी है, कुन साइन्सलाई के भनिन्छ भन्ने बाँकी छ। त्यो साइन्सका जस्तो बायोलोजी भने कि होइन, यसलाई चाहिँ भनौँ न लोजीहरू अथवा चाहिँ विज्ञानसँग सम्बन्धित कुरा छन्। त्यति भएपछि विज्ञान कम्प्लिट हुन्छ, विज्ञानमा यहाँनिर धेरै कुरा पढ्नु पर्दैन। त्यसपछि हाम्रो टेक्नोलोजीको बारेमा कुराकानी गर्दैछौँ है। 8 को भनिदिनु न भन्नुभएको छ। 8 भनेको यो लेन्सको सामर्थ्य भन्नुभयो। लेन्सको सामर्थ्य चाहिँ डायाप्टर है, डायाप्टर हो है यो। ओके, इङ्ग्लिसमा लेखिदियो अलि सहिलो हुन्थ्यो होला, डायाप्टर। ओके, ठिक छ, थ्याङ्क यू भेरी मच। कुनमा हो सर भन्नुभएको छ, यो डायाप्टर हो यो भन्नुभएको है, यसको कुराकानी गर्नुभयो है। यस, थ्याङ्क यू।